हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। ओके, सबैभन्दा पहिला त हामीले कुरा गरौँ हिजोको पोलको बारेमा, जुन चाहिँ हामीले एउटा पोल राखेको थियो कि तपाईँ कुन चाहिँ प्रिफेयर गर्नुहुन्छ, चुज गर्नुहुन्छ, होइन 120 हर्जको चाहिँ आइपिएस एलसिडी या चाहिँ होइन एमोलेड या सुपर एमोलेड भनेपछि, जुन चाहिँ 74% चाहिँ 90 हर्जको चाहिँ एमोलेड भन्नुभएको छ, होइन एमोलेड भन्नुभएको छ, 60 हर्जवाला चाहिँ 10%, यसै गरी चाहिँ 15% चाहिँ 120 हर्जको चाहिँ आइपिएस एलसिडी भए पनि हुन्छ भन्ने चाहिँ कुराहरू चाहिँ आएको छ भनेपछि, या सन अब कुनैले चाहिँ होइन हामीलाई कम्प्लेन गर्नुभएको छ 120 हर्ज भएर डाइनामिक अमोलेड भयो, डाइनामिक जस्तो पाएको हुन्छ धेरै राम्रो, तर चाहिँ मैले चाहिँ यस्तै हल्कामा जतिसम्म जुन बजेटले हाम्रो भ्याउँछ, जस्तै प्राइसमा चाहिँ यसमा डिपेन्ड हुन्छ नि त, प्राइस अनुसार चाहिँ यही तिनवटा चलिरहेको हुन्छ कि, झन् 120 हर्जको दियो भने चाहिँ अब एमोलेड सुपर एमोलेड दिँदैन त्यस्तो गरेर चाहिँ, अन्त आउने दिनुहुन्छ हामी चाहिँ पाउनेछौँ। यदि हामीले आजको पोल अफ द डेको बारेमा कुरा गर्छ, तपाईँहरूले जुन सेल्फी क्यामेरा चाहिँ कस्तो खालको चाहिँ मनपर्छ, जुन चाहिँ आइरहेको छैन पन्चोल डिस्प्लेवाला मनपर्छ, या तपाईँहरूले चाहिँ टियर डब या चाहिँ ड्रप डसहरू चाहिँ मनपर्छ, त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा चाहिँ, या चाहिँ तपाईँहरूले चाहिँ हाम्रो चाहिँ कम्युनिटी ट्याबमा गएर चाहिँ अवश्य पार्टिसिपेट गर्नुहोला। Your point is an elephant. फाइनली आज चाहिँ विकेन्ड थियो नि, काइन्ड अफ विकेन्ड म भन्न चाहन्छु, किनभने आज फ्राइडे, सो फ्राइडे चाहिँ हामीले चाहिँ गेमिङ च्यानलमा चाहिँ दुईवटा गेमहरू चाहिँ फ्रीमा आउँछ, जुन चाहिँ तपाईँहरूलाई पनि थाहा नै छ। यसको साथसाथ चाहिँ अहिले चाहिँ इपिक स्टोर चाहिँ ट्रिपल ए गेमलाई चाहिँ फ्रीमा दिएको छ, एकदमै राम्रो गेम रहेको छ, तपाईँहरूले चाहिँ अहिले सजिलो तरिकाले चाहिँ क्लेम गर्न सक्नुहुन्छ। मैले एउटा भिडियो पनि बनाएको छु र यसको चाहिँ वाक थ्रो जुन छ भोलि चाहिँ म तपाईँहरूलाई चाहिँ अपलोड गर्नेछु, हाम्रो जुन गेमिङ च्यानल रहेको छ एकदमै राम्रो गेम रहेको छ। यसको साथसाथ एउटा चाहिँ नर्मल रेगुलर गेम पनि रहेको छ, यो तपाईँ पिसी गेमर हो या तपाईँ चाहिँ फ्युचरमा चाहिँ गेमर हो, अफकोर्स होइन भोलिपछि पिसी गेमर पनि हुन्छ मोबाइलबाट जाँदा, सो तपाईँले अहिले चाहिँ क्लाइम गरेर राखे पनि हुन्छ, ट्रिपल ए गेम हो। यसको साथसाथ तपाईँसँग चाहिँ एक्सबक्स हुन्छ, तपाईँ चाहिँ एक महिनासम्म चाहिँ फ्रीमा चाहिँ युज गर्न सक्नुहुन्छ फायर क्राई 5, या तपाईँ पिसी युजरहरू चाहिँ 1 विकको चाहिँ टाइम दिएको छ, होइन एक हप्ताको टाइम दिएको छ, एक हप्तामा तपाईँले चाहिँ होइन फायर क्राई 5 चाहिँ खेल्न सक्नुहुन्छ, त्यो पनि कम्प्लिटली फ्रीमा, फ्री टु प्ले चाहिँ युबीसफ्टले चाहिँ दिएको छ। र साथीहरू यसै गरी चाहिँ हाम्रो च्यानलमा चाहिँ गिव अवे चलिरहेको छ, सायद तपाईँहरूलाई पनि थाहा नै होला, त्यो 2-3 वटा भिडियोहरू चाहिँ हामीले चाहिँ अपलोड गरिसकेको छ। यदि तपाईँहरूले चाहिँ आजको डेटसम्म पनि हाम्रो गिभ अवेमा पार्टिसिपेट गर्नुभएको छैन भने चाहिँ अवश्य पार्टिसिपेट गर्नुहोला। यसको साथसाथै यो लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो सोसियल मिडिया चाहिँ फलो गर्नुहोला। साथ त्यही नै हो गिभ अवे चाहिँ हामीले चाहिँ अलरेडी चलिरहेको छ, अब चाहिँ अलमोस्ट 19 डेज ब्यालेन्स छ, त्यसपछि हामीले चाहिँ गिभ अवेको चाहिँ रिजल्ट चाहिँ पब्लिस गर्नेछौँ। माइक्रोम्याक्सले चाहिँ एउटा चाहिँ मोबाइललाई चाहिँ इन्डियन बजारमा चाहिँ लन्च गरेको थियो, माइक्रोम्याक्स इन 2B के 2B है 2B होइन TOB होइन क्या र 2B 2B चाहिँ इन्डियन बजारमा लन्च गरेको छ, होइन यो निसकको चाहिँ उनीहरूको चाहिँ प्रोसेसर रहेको छ, होइन ठिकै छ, राम्रै छ, G25 र G35 टक्करमा छ जस्तो मलाई लाग्छ, राम्रै रहेको छ मैले हेर्दाखेरि चाहिँ, होइन सो ठिकै छ। र प्राइसको चाहिँ हामीले कुरा गर्ने चाहिँ अब इन्डियामा त 8-9 हजारमा चाहिँ उनीहरूले लन्च गरेको छ भने चाहिँ साँच्चै नेपाली बजारमा चाहिँ 13-14 हजार रुपियाँमा चाहिँ लन्च हुने कुराहरू आएको छ, यस्तो पनि रोड्स आएको छ कि यो चाहिँ छिटै नै लन्च हुन्छ। अर्को चाहिँ अपडेट रहेको छ टिकटक युजरहरूको लागि, यदि तपाईँ टिकटक युजर हो भने चाहिँ आफ जति टिकटक युजरको लागि एकदमै राम्रो चाहिँ अपडेट आएको छ, तपाईँहरूले चाहिँ अहिले चाहिँ टिकटकमा पनि स्टार्टरहरू राख्न सक्छ, जस्तो 1 डे भनेर फेसबुकमा थियो चाहिँ त्यस्तो चाहिँ तपाईँहरूले पनि राख्न सक्नुहुनेछ, चाहिँ अहिले चाहिँ नयाँ अपडेट आएको छ, एकचोटि गएर अपडेट चेक गर्नुहोस्, सायद तपाईँलाई पनि अपडेट चाहिँ आइसकेको छ। संसारकै पहिलो या चाहिँ फाइनल्ली भनौँ यसरी चाहिँ फर्स्ट टाइम भन्दा पनि फाइनल्ली चाहिँ फर्स्ट टाइम Xiaomi चाहिँ लिड गरेको छ ग्लोबल मार्केटमा, चाहिँ मोबाइलको नम्बर 1 कम्पनी चाहिँ Xiaomi भइसकेको छ, र सेकेन्डमा Samsung र चाहिँ Apple चाहिँ थर्डमा गइसकेको छ, भनेपछि लास्ट टाइम चाहिँ Samsung चाहिँ आफ्नो होइन पोजिसन चाहिँ ओगाटेको छ, भनेपछि यो महिना चाहिँ Samsung चाहिँ तल गएर चाहिँ Xiaomi चाहिँ नम्बर 1 भएको छ। Redmi 9T या चाहिँ Redmi 9 Power भनौँ न जे भने पनि दुईवटै नामबाट चाहिँ यो मोबाइल चाहिँ नेपाली बजारमा एभाइलेबल रहेको छ, भनेपछि ग्लोबल भेरिएन्ट तपाईँसँग चाहिँ यो मोबाइल छ भने चाहिँ अहिले तपाईँले चाहिँ अपडेट पाउनुहुन्छ Android 11 र चाहिँ MIUI 12.5 चाहिँ अपडेट चाहिँ ग्लोबल भेरियन्स तुर्कीको र इन्डोनेसियाको र चाहिँ ताइवानको चाहिँ मोबाइलहरूमा चाहिँ उनीहरूले चाहिँ अपडेट चाहिँ पुस्ट गरेको छ, भने सायद चाहिँ तपाईँले त्यो चेक गर्नु, यदि हामीसँग चाहिँ पनि ग्लोबल भेरियन्स रहेको भएको चाहिँ तपाईँले चाहिँ अपडेट चाहिँ पाउनुहुन्छ, आज भोलि छिटै कहिले हुन्छ अपडेट चाहिँ पाउनुहुनेछ। Huawei पनि आफ्नो चाहिँ एउटा चाहिँ प्याटर्नलाई रेजिस्टर गरिसकेको छ, र रुमर्सहरू यस्तो पनि आएको छ, सायद चाहिँ हामी चाहिँ यही वर्षमा चाहिँ यो मोबाइल देख्न सक्छौँ भन्ने रुमर्सहरू पनि आएको छ, एउटा चाहिँ स्ट्रचेबल या रोलेबल खालको चाहिँ Huawei Max रोलेबल भन्ने चाहिँ एउटा चाहिँ प्याटर्न चाहिँ रेजिस्टर गरेको छ, जुन प्याटर्न तपाईँहरू चाहिँ हेर्न सक्नुहुनेछ। आज हामीले चाहिँ गिग ब्यागमा चाहिँ Xiaomi होइन फ्ल्याक्सिप लेभलको चाहिँ मोबाइललाई देखेका छौँ, जसमा चाहिँ संसारकै पहिलो स्न्यापड्रेगन 888 को चाहिँ प्रोसेसरलाई देख्न सक्छ, भनेपछि यसको साथसाथ उनीहरू चाहिँ एउटा टिजर पनि आउट
रेकर्ड गरिसकेको छ। यदि हामीले चाहिँ त्यसको पोस्टरलाई हेऱ्यौँ भने चाहिँ सायद हामीले चाहिँ अन्डर डिस्प्ले सेल्फी क्यामेरा पनि देख्न सक्छौँ। अब सेकेन्ड हुने भयो सामसङ, के अरे स्वामी चाहिँ सेकेन्ड हुने भयो न सा अरूले ल्याउँछु भन्दा जो स्वामी चाहिँ सेकेन्ड होला चाहिँ मलाई लागिरहेको छ। फर्स्ट त जेडीले लिइसकेको छ भने चाहिँ अब चाहिँ रोले भयो के आउँछ, अब अगस्त 10 रहेको छ। यसको साथसाथ चाहिँ उनीहरूको अर्को एउटा टिजर आउट भएको छ, एउटा पोस्टर आउट गरेको छ भने चाहिँ हामीले चाहिँ मीको चाहिँ प्याड आउने तयारी गरेको छ। त्यसमा चाहिँ हामीले पेन पनि देख्न सक्छौँ र यस्तो पनि कुराहरू चाहिँ आएको छ कि यो पनि सेम डेमा चाहिँ उनीहरू चाहिँ लन्च गर्छन्, जुन चाहिँ अगस्त 10। र साथीहरू आजको अपडेट चाहिँ यही नै रहेको छ। मलाई लाग्छ तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भए कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभयो र डेली टेक न्युज नेपालीमा हेर्न चाहनुहुन्छ चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। यदि तपाईँलाई चाहिँ फ्रीको सफ्टवेयर स्पेसल चाहिँ मोबाइलमा फ्रीको सफ्टवेयरहरू गेमहरू मनपर्छ चाहिँ टिएन सर्ट तपाईँको लागि छँदै छ, एकदमै छिटो मिठो अपडेट पाउनको लागि। र यदि तपाईँ गेमर हो या तपाईँले फ्युचरमा आफूलाई एउटा गेमर बनाउन चाहनुहुन्छ भने चाहिँ हाम्रो चाहिँ टेक के थापा काजी गेमिङ च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला, किनकि हामीले प्रत्येक हप्ता 2-4 गेमहरू चाहिँ तपाईँको लागि चाहिँ फ्रीमा लिएर आउने गरेका छौँ। यसको साथसाथ त्यहाँ विभिन्न हामी चाहिँ वे पनि दिनेछौँ।